आज हामीले टाइम एन्ड वर्क टपिकलाई सुरु गर्दैछौँ। समय र कार्य, टाइम एन्ड वर्क। नेपालीमा भन्दा समय र कार्य, इङ्ग्लिसमा यसलाई टाइम एन्ड वर्क भन्यो। वास्तवमा यो टाइम एन्ड वर्क पनि युनिटरी मेथड भित्रैको हो, तर एनआरबीपट्टि चाहिँ के गरिदिएको छ, यसलाई छुट्टो टपिक भनेर राखिदिएको छ। छुट्टो टपिक भनेर राखिदिएको छ। अब यो टाइम एन्ड वर्कको सोल्युसन गर्दा कसरी गर्ने विचार गरौँ है, पहिला डिस्कसन गरौँ। वर्क भनेको अलवेज वान वर्क हुन्छ। काम भनेको जहिले पनि एक काम हुन्छ भनेर बुझ्नुपर्छ हामीले। टाइम एन्ड वर्क हामीले डिस्कस गर्दैछौँ। वर्क भनेको अलवेज वान वर्क भनेर बुझ्नु पर्यो। काम भनेको जहिले पनि एउटा काम। अब जस्तो हेर्नुहोस् है, कुनै एउटा पर्सन रहेछ, कुनै एकजना पर्सन रहेछ, सपोज इन 24 डेज वान वर्क क्यान बी डन भन्यो भने, सपोज है, इन 24 डेज वान वर्क क्यान बी डन भन्यो भने इन वान डे कति वर्क गर्न सक्छ त यो पर्सनले? इन वान डे 1/24 वर्क क्यान बी डन भन्छ। इन वान डे 1/24 वर्क क्यान बी डन हुन्छ। अब यही पर्सनलाई लिएर हेर्दाखेरि इन 15 डेजमा कति वर्क गर्छ त? इन 15 डेज वान डेमा जति वर्क गर्थ्यो नि इन्टु 15 हुन्छ। वान डेमा जति वर्क गर्छ 15 डेजमा इन्टु 15 हुन्छ। वान डेमा जति वर्क गर्छ 15 डेजमा इन्टु 15। यहाँ 10 डेज भनेको थियो नि इन्टु 10 हुन्थ्यो। इन वान डे 1/24 इन 15 डेज 1/24 इन्टु 15 वर्क क्यान बी डन भन्ने भइगयो। क्यान बी डन। अब यहाँबाट के हुन्छ भने यसलाई पनि 3 ले कट्छ, यसलाई पनि 3 ले कट्छ। 3 ले कट्दाखेरि 3 5 जा 3 8 जा 5/8 वर्क क्यान बी डन भन्ने भयो। 5/8 वर्क क्यान बी डन, यसरी बुझ्छौँ। अब यहाँबाट हामीले हेर्दाखेरि रिमेनिङ वर्क इज इक्वल्स टु 1 - 5/8। यो कम्प्लिटेड वर्कलाई माइनस गर्ने। 1 - 5/8, 1 - 5, 8 1 जा 8 - 5 ले 3/8 भइगयो त। यहाँ 3/8 रिमेनिङ वर्क हो। यो बेसिक कन्सेप्ट टाइम एन्ड वर्कको हिसाब गर्दाखेरि मोस्ट अफ द क्वेसनमा, मोस्ट अफ द पनि नभन्नु, अलमोस्ट अल क्वेसनमा वान डे वर्क फाइन्ड गर्नुपर्ने हुन्छ क्या। वान डे वर्क, जब वान डे वर्क फाइन्ड भइसकेपछि जति डेजको हो इन्टु गर्न पायो। अब यहाँ सपोज 10 डेज थियो भने इन्टु 10, अनि 20 डेज थियो भने इन्टु 20, 18 डेज थियो भने इन्टु 18, त्यसरी भइहाल्थ्यो। यो चाहिँ भयो केलाई अगाडि राखेर गरेको, टाइमलाई। र कहिलेकाहीँ वर्कलाई अगाडि राख्नुपर्ने क्वेसन पनि हुन्छ। वर्कलाई अगाडि राख्दा कस्तो हुन्छ त? वान वर्क क्यान बी डन इन कति? सपोज वान वर्क क्यान बी डन इन लेट्स से 30 डेज रे। ल, वान वर्क क्यान बी डन इन 30 डेज भन्यो भने अब हाफ वर्क कति डेजमा कम्प्लिट हुन्छ ल भन्नुहोस् त? वान वर्क इन 30 डेज, हाफ वर्क इन कति डेज त? वान वर्क इन 30 डेज, हाफ वर्क इन कति डेज हो त ल भन्नुहोस् त? यहाँ वान वर्क 30 डेजमा गर्न सक्छ भने हाफ वर्क कति डेजमा? र धन्यवाद, 15 डेज, एकदम सही हो। साउन्ड अलि रेज गरिदिनुहोस् अरे। साउन्ड सुन्नु भएको छैन र भने? के भएको छ साउन्ड ल भन्नुहोस् त? नसुन्नु भयो, समस्या छ साउन्डमा? सुनेको छ अरे त, एकदम मजाले सुनेको छ भन्नुहुन्छ त। बहिनी तपाईँकोमा के भयो? एकपटक लिभ गरेर जोइन गर्नुहोस् त। लिभ गरेर अरू सबैले सही छ, ठिक छ भन्नुहुन्छ त, तपाईँको मात्रै कम छ भन्नुहुन्छ। कसरी कम? वान वर्क क्यान बी डन इन 30 डेज भन्ने कुरा भयो भने हाफ वर्क कति डेजमा हुने रहेछ त? हाफ वर्क 15 डेजमा गर्न सकिन्छ। हाफ वर्क 15 डेजमा। अनि 2 टाइम्स वर्क कति डेजमा? 60 डेजमा। वान वर्क 30 डेजमा हाफ वर्क गर्नको लागि यो वर्कको क्वान्टिटी के हुन्छ? वान वर्क सक्नेमा गएर मल्टिप्लाई हुन्छ।
30 into हाफ डेज भन्यो कति डेज भयो त यहाँ 15 डेज भइगयो नि यहाँ कति डेज अरे 15 डेज one work in 30 days half work in 15 days अब 2 times work can be done in कति हो त ल 2 times work can be done in 30 into 2 days 30 into 2 days भन्नाले कति भयो यहाँ 60 days भइगयो त 30 into 2 days भन्नाले 60 days अब यहाँ 3/5 वर्क भने भने के हुन्थ्यो त यहाँ 3/5 वर्क इन 30 into 3/5 days हुन्थ्यो 5 ले 6 times 6 3 18 days भइगयो यहाँ सेकेन्ड पार्टमा चाहिँ के कुरा क्लियर भयो भने वान वर्क सक्ने डेजमा वर्कको क्वान्टिटी मल्टिप्लाई हुने रहेछ भन्ने बुझ्यो कि हो यति बेसिक कन्सेप्ट हो अब यसैको आधारमा हामीले क्वेसनहरू बनाउँदै जाउँ न सल्भ गर्दै जाउँ क्वेसन गर्दै सल्भ गर्दै जाउँ ल एकदम फर्स्ट क्वेसन लेख्छु म यहाँ टाइम एन्ड वर्कको यसलाई मैले मेटेँ है यसलाई मेटेँ यो बेसिक कन्सेप्ट वान डे वर्क टाइम एन्ड वर्कको सोल्युसन गर्दा वान डे वर्क फाइन्ड गर्नुपर्ने बेसिक कन्सेप्ट त्यो हो हैन बेसिक कन्सेप्ट त्यो हो अब फर्स्ट क्वेसन लेखौँ यहाँनिर फर्स्ट क्वेसन यहाँ लेख्छु म वान नम्बर A and B can do a certain work. A and B can do a certain work in 48 days and 60 days respectively. 48 days and 60 days respectively. 48 days and 60 days respectively, both worked together for 18 days and B left the work. In how many days can A alone do the remaining work? यो अलि जेनरलै खालको क्वेसन हो तर यस्तो क्वेसन पनि बेला बेला सोधिराखेको हुन्छ यो चाहिँ अलि जेनरल टाइम एन्ड वर्कको अलि जेनरल टाइपको क्वेसन प्रष्ट कुरा छ के भनेको छ A can do a work in 48 days, B can do that work in 60 days. बोथले कति डेजसम्म टुगेदर काम गरे भन्छ क्वेसनमा both work together for 18 days and B left the work. In how many days can A alone do the remaining work अरे remaining work कसले गर्नु पर्या छ A alone ले remaining work has to be done by A alone भन्ने कुरा हो A alone ले गर्नु पर्यो remaining work अब यसमा सल्भै गरौँ न अनि कुरो क्लियर छ हियर भनेर लेख्यो इन 48 days टाइमलाई अगाडि वर्कलाई पछाडि इन 48 days A can do one work in 48 days A can do one work in 48 days A can do one work in one day A can do 1/48 वर्क अब टाइम एन्ड वर्कको सोल्युसनलाई यसरी ल्याङ्ग्वेज लेखेर गर्नुपर्ने हुन्छ फुल ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ अब त्यसपछि पालो के को आयो बी को इन 60 days B can do one work in 60 days B can do one work अब इन one day भनेर फाइन्ड गर्ने यहाँ फेरि इन one day B can do 1/60 work. B can do 1/60 work. अब यहाँ के गरिन्छ in one day A plus B can do. In one day A plus B can do
1/48 प्लस 1/60 वर्क भनेर लेखियो। के लेख्यो? 1/48 प्लस 1/60 वर्क भनेर लेखियो। 1 डे ए को 1 डे प्लस बी को 1 डेलाई एड गरियो। अब 48 र 60 को एलसिएम लिनुपर्ने हुन्छ। यो 48 र 60 बोथलाई 12 ले जान्छ। 12 4 जा 12 5 जा 12 इन्टु 4 इन्टु 5 गर्दा कति दियो त? 5 को 20 इन्टु 12 ले 240 एलसिएम। यो दुईटाको एलसिएम 240 आयो। यो दुईटाको एलसिएम कति आयो त? 240। होल अपन 240 लेखिन्छ यहाँ। यो 48 लाई 240 बनाउन कति चाहियो? 12 चौको 48 इन्टु 5 5 चाहियो प्लस यसलाई 240 बनाउन कति चाहियो विचार गर्नुस्। यसलाई 240 बनाउन 0 0 क्यान्सल 6 4 जा 6 4 जा भनेपछि 5 प्लस 4 ले 9/240 वर्क भयो। कति डेजमा गर्ने? 1 डेमा 9/240 वर्क गर्ने रहेछन्। अब कति डेजसम्म टुगेदर काममा लगाउने भनेको छ क्वेसनले। हेर्नुहोस् त 1 डेमा 9/240 वर्क। यो कुरा प्रश्न छ। बोथ वर्क टुगेदर फर 18 डेज। इन 18 डेज भनेर लेख्यो यहाँ। इन 18 डेज कमा दियो। इन 18 डेज ए प्लस बी क्यान डु। ए प्लस बी क्यान डु 1 डे को वर्क इन्टु 18 डेज को वर्क। भनेपछि कति आयो त ल भन्नुहोस् त यहाँ 18 डेजमा? क्यान्सल हुन्छ नि त केही न केही त। 1 डेमा त्यति वर्क गर्ने 18 डेजमा इन्टु 18। अब यहाँ 9/240 इन्टु 18। यसलाई पनि 6 ले जान्छ। 6 3 जा 6 4 जा 27/9 3 जा 27/40 वर्क भयो। कति वर्क त? 27/40 वर्क भन्ने आयो। अब त्यसपछि के गर्नुपर्ने? रिमेनिङ वर्क फाइन्ड गर्नुपर्ने। र रिमेनिङ वर्क कसले गर्नुपर्ने छ त? he left the work in how many days can A alone do the remaining work? भनेपछि यहाँ के गर्नुपर्ने रहेछ त? रिमेनिङ वर्क भनेर फाइन्ड गर्नुपर्ने। अब यहाँ रिमेनिङ वर्क इज इक्वल्स टु 1 माइनस 27/40। 1 माइनस 40 एकानी 40 माइनस 27 ले कति भयो? 13/40। यो 13/40 रिमेनिङ वर्क 13/40। र यो कसले गर्नुपर्ने हो त? 13/40 वर्क चाहिँ इन हाउ मेनी डेज क्यान ए अलोन डु द रिमेनिङ वर्क? अब ए पट्टि जाने। ए क्यान डु 1 वर्क। ए क्यान डु 1 वर्क इन 48 डेज। ए क्यान डु 1 वर्क इन 48 डेज। अब के छ त कुरा? ए क्यान डु 13/40 वर्क इन 13/40 वर्क इन 48 इन्टु 13/40 डेज भनेर लेखियो। यो लेखेपछि कति आयो त? अब त्यही नै एन्सर हुन्छ। अब 48 इन्टु 13/40 छ। 4 ले गर्दा 10 टाइम्स 4 ले गर्दा कति त? 4 ले 12 टाइम्स। फेरि 2 ले गर्दा 6 टाइम्स 2 ले गर्दा 5 टाइम्स। 13 छका 78 भागा 5 भने कति हुन्छ? 13 छका 78 डिभाइड बाई 5 भनेपछि 15 होल 3/5। 15 होल 3/5 डेज भयो। 15 होल 3/5 डेज। र कन्क्लुजन लेखिन्छ देयरफोर ए अलोन क्यान डु द रिमेनिङ वर्क इन त्यति डेज भनेर भनियो। यो बेसिक कन्सेप्टको क्वेसन है। देयरफोर ए अलोन क्यान डु द remaining work in 15 whole 3/5 days. कन्फ्युज छ र? एकपटक सरसर्ती रिकल गरिदिनु। पोइन्टमा लेख्न पनि हुन्छ तर पोइन्ट सकेसम्म पोइन्टमा नलेख्नुहोस् भन्ने हो। 15 पोइन्ट कति रे? 15.6 भन्ने आयो होइन पोइन्टमा लेख्दा। तर टाइम एन्ड वर्क टाइमको युनिटलाई सकेसम्म फ्रेक्सनमा लेख्ने भन्ने कुरा हो। फ्रेक्सनमा किन लेख्यो भन्नेमा चाहिँ है। एकपटक सरसर्ती म रिकल गरिदिन्छु के भनेको छ क्वेसन हेर्नुहोस्।
A and B can do a certain work in 48 days and 60 days respectively. Both worked together for 18 days and B left the work. In how many days can A alone do the remaining work? Here in 48 days, A can do one work. Time and work. टाइमलाई अगाडि वर्कलाई पछाडि लेखेपछि तपाईँलाई धेरै सजिलो हुन्छ. टाइम एन्ड वर्क. टाइम र वर्क. त्यही भएर टाइम एन्ड वर्क भन्ने भयो होइन. टाइम एन्ड वर्क. इन वान डे ए क्यान डु 1/48 वर्क. बीको पनि त्यसै गऱ्यो. इन 60 डेज बी क्यान डु वान वर्क. इन वान डे 1/60 वर्क. अब यहाँ इन वान डे ए प्लस बी क्यान डु. ए को वान डे प्लस बीको वान डेलाई एड गरियो, जोड्यो. जोडेपछि यी दुईटाको एल्सियम 240. 240 एल्सियम आएपछि यसलाई 240 बनाउन 5 चाहियो, प्लस यसलाई 240 बनाउन 4 चाहियो. 5 प्लस 4ले 9/240 भयो. 9/240 भएपछि अब वान डेमा त्यति. इन 18 डेज ए प्लस बी क्यान डु. इन 18 डेज ए प्लस बी क्यान डु 9/240 इन्टु 18 वर्क. अनि 2ले कटेपछि यसलाई 2ले होइन 6ले कट्यो. 6ले 3 जा, 6ले 4 जा. 3 इन्टु 9ले 27/240. 27/40 वर्क सक्यो 18 डेजसम्म टुगेदर गर्दाखेरि. अब रिमेनिङ वर्क कम्प्लिट भएकोलाई माइनस गरियो. 41 जा 40 माइनस 27ले 13/5. र यो वर्क गर्नुपर्ने ए अलोनले. एपट्टि गयौँ. ए क्यान डु वान वर्क इन त्यति. अब वान वर्क गर्नु परेको छैन. 13/40 वर्क गर्नु परेको छ. 13/40 वर्क इन यो वर्कको क्वान्टिटी वान वर्क सकिनेमा मल्टिप्लाई. यसले हामीलाई 15 होल 3/5 भनेर दियो. र यही नै एन्सर है त. र यस्तै खालको एउटा तपाईँले गर्नुहोस् घरमा. अनि अर्को टाइपमा जाउँ. मेटे है यसलाई. यो जेनरल जस्तो भए पनि एकदम बढी सोधिने टाइपमा पर्छ यस्तो क्वेसन. धेरै पहिला पहिला यस्तो टाइपको क्वेसनले धेरै भ्यालु पाउँथ्यो. अझै पनि भ्यालु पाइरहेको हुन्छ. पाउनलाई चाहिँ कहिलेकाहीँ धेरै नै सोधिने टाइपमा पर्ने यो क्वेसन. पहिला चाहिँ ठ्याक्कै यही क्वेसन सोध्छ भन्ने जस्तो हुन्थ्यो. तर अहिले चाहिँ अलि धेरै टाइपहरू भएपछि माथि माथि लेभलमा पुग्यो के. एक्जामको लेभल पनि माथि पुग्यो, क्वेसनको लेभलहरू पनि माथि नै भयो. A and B can do a certain work in 60 days and 72 days respectively. कति कति भन्छ? 60 days and 72 days respectively. Both work together for कति days लगाइदियो? Both work together for 24 days. And A left the work. A left the work. In how many days can B alone do the remaining work? In how many days can B alone do the remaining work? अरे यो बनाउनु होला है. ल भयो, मेट्दा हुन्छ यसलाई. स्क्रिनसट लिनुभयो? स्क्रिनसट लिनुभयो पक्कै होइन? कपीमा लेखेर बस्नुभन्दा कि त पछि भिडियो हेरेर गर्नुहोस् कि त स्क्रिनसट लिनुहोस्. सजिलो आइडिया. कपीमा लेखेर बस्नु चाहिँ अर्को क्वेसन लेखी भ्याइन्छ यहाँ होइन सँगै. अब 3 नम्बर भनेर लेखेँ मैले. सेकेन्ड टाइप. टाइप चाहिँ सेकेन्ड टाइप. तर क्वेसन नम्बर चाहिँ 3 भनेर लेख्यो है त यहाँ. क्वेसन नम्बर चाहिँ 3 भनेर लेख्यो. टाइप चाहिँ सेकेन्ड टाइपको क्वेसन. दोस्रो टाइप के भन्यो भने दोस्रो टाइपमा यस्तो भन्यो. 3 नम्बर क्वेसन यहाँ के भन्छ? P and Q. P and Q together can do a certain work. Together can do a certain work in. P and Q together can do a certain work in 24 days. In 24 days. Both worked together
टुगेदर फर कति भन्छ यहाँ बोथ वर्क टुगेदर फर 9 days 9 days and कसले लेफ्ट वर्क and P left the work P left the work Q alone can do कति रे त यहाँ Q alone can do the remaining work in Q alone can do the remaining work in 35 days. Remaining work in 35 days. In 35 days. In how many days can? In how many days? In how many days can? In how many days can P alone do the whole work? In how many days can P alone do the whole work? In how many days can P alone do the whole work अरे ल यो क्वेसन हेर्नुस् त यसमा के भनेको छ यो क्वेसनमा सजिलै गरी यसमा पनि सजिलै गरी अगाडि बढ्न मिल्ने बनाएको छ क्वेसनले यो क्वेसनमा पनि तपाईहरुलाई सजिलै अगाडि बढ्न मिल्ने बनाएको छ विचार गर्नुस् त के भनेको छ एकपल्ट ए पी लेफ्ट द वर्क के भन्नुभयो सर क्यू भन्नाले के भन्नुभयो क्यू त भइगयो त पी लेफ्ट द वर्क पी एक्लैले गरेको भने चाहिँ कति दिनमा सक्ने भने हो कि क्वेसनले पीले लेफ्ट गरेको भए तापनि पी एक्लैले काम गर्दा कति दिनमा सक्ने भनेर भन्न खोजेको क्वेसनले बुझिन्न र ल अब यस्तो क्वेसन प्री टेस्टमा अलिक कम सोध्ने सम्भावना हुन्छ अलि लेन्दी खालकोमा गनिन्छ कि यस्ता क्वेसनहरू अलि छोटो छोटो चाहिँ सोध्छ छोटो छोटो ए क्यान डु यति वर्क इन यति वर्क बी क्यान डु इन यति इन हाउ मेनी डेज क्यान दे टुगेदर डु द वर्क भन्ने खालको चाहिँ सोध्छ क्या हामीलाई त्यस्तो चाहिँ सोध्छ छोटोको ट्रिकहरू पढ्नु न एमसिक्यूको पार्टमा पढ्ने हो कि पहिला सल्भिङ पार्ट पढिरहेछौँ हामी सल्भिङ पार्ट पढिरहेछौँ यसमा यो क्वेसनलाई पनि सल्भ गरौँ हियर भनेर लेख्यो पहिला हियर इन कति डेज इन 20 के अरे इन 24 डेज in 24 days P plus Q. In 24 days P plus Q can do one work भनेर लेखियो in 24 days P plus Q can do one. अब यहाँ in one day find गर्ने पर्यो in one day P plus Q can do 1 by 24 work 1 by 24 work. अब कति डेजसम्म टुगेदर गरेका छन् यिनीहरूले वर्क टुगेदर फर 9 days भनेको हुनाले इन 9 days कमा दियो P plus Q can do in 9 days P plus Q can do 1 by 24 into 9 work 1 by 24 into 9 3 3 जा 3 8 जा 3 त्यहाँ 3 8 3 by 8 वर्क भयो कति भयो 3 by 8 वर्क 3 by 8 वर्क 9 डेजमा अब रिमेनिङ वर्क भनेर फाइन्ड गर्नुस् यहाँ रिमेनिङ वर्क भनेको 1 minus 3 by 8 1 minus 8 1 जा 8 minus 3 ले 5 by 8 भइगयो 8 1 जा 8 minus 3 ले 5 by 8 रिमेनिङ वर्क भनेको 1 minus 3 by 8 8 1 जा 8 minus 3 ले 5 by 8 अब यो 5 by 8 वर्क गर्न कसलाई कति दिन भनेको छ त P alone can do भनेको छ कि can do the remaining work in 35 days अरे अब Q पट्टि गयो in 35 days Q can do
In 35 days, Q can do 5/8 work. के बुझ्यो हेर्नुहोस् है यहाँ. In 35 days, Q can do 5/8 work. Time and work. अब यो डिभाइडमा जान्छ. केमा जान्छ? डिभाइडमा जान्छ. अब यहाँ के गरिन्छ भने in one day, Q can do, in one day Q can do यो 5/8 as it is छ. अनि यो पनि डिभाइडमा गयो 1/35 भएर गयो. 1/35 भएर गयो. के भएर गयो? 1/35. 1/35. 35 days 5/8. 1 day निकाल्नलाई 5/8 as it is छ. यो 35 डिभाइडमा गयो. यसले हामीलाई 5 7 जा 8 7 जा 56 वर्क भइगयो नि त यहाँ. 1/56 वर्क. यहाँ के कुरा प्रश्न भयो? यो P प्लस Q को 1 डे को वर्क छँदैछ. अब Q को 1 डे पनि आयो. हामीले P लाई अलोन कसरी बनाउन सक्छौं? P प्लस Q बाट Q माइनस गर्दिएपछि के हुन्छ? P अलोन भइहाल्छ. P प्लस Q को 1 डे को वर्कबाट Q को 1 डे को वर्कलाई माइनस गरिदिने, घटाइदिने. त्यति भएपछि अनि Q को 1 डे वर्क घटाएपछि P को 1 डे वर्क आउँछ. P को 1 डे वर्क आउनु भनेकै P ले वर्क सक्ने डेज आउने हो. त्यसपछि के लेख्नुहुन्छ भने in one day P can do 1/24 minus 1/56 work. 1/24 minus 1/56 वर्क गरियो. यति गरेपछि अब 24 र 56 को एलसीएम लिने. 35 कसरी डिभाइडमा गयो भन्नुहुन्छ क्वेशनले. यो डेज भनेको जहिले पनि डिभाइडमा गइहाल्छ कि. जस्तो यहाँ हेर्नुहोस् न, इन 24 days 1 वर्क, इन 1 day 1/24. यहाँ पनि के हो त? इन 35 days 3/8. यो 35 डिभाइडमा गएको भनेकै 1/5/8/35 भएको. तर मैले एउटा स्टेप यहाँ जम्प गरिदिएँ. यो जम्प गर्न पाइयो. यो डिभाइडमा लगेको भन्ने हो नि त. यो होल डिभाइडमा भएकोलाई गुणनमा चेन्ज गरेपछि 1/35 भयो क्या. यहाँ 1/35 त्यसरी भयो. बुझ्नुभयो? 35 त्यसरी डिभाइडमा गएको. 35 के भएको? डिभाइडमा गएको. 35 डिभाइडमा गएको. त्यही भएर 1/35 गरेको हामीले. अब त्यति गरिसकेपछि यो 24 र 56 को एलसीएम लिऊ न. यो दुईटैलाई 8 ले जाँदो रहेछ. 8 तिया 24, 8 7 56. 8 × 3 × 7 ले कति हुन्छ? 8 × 168 अरे. ल धन्यवाद. 168 एलसीएम आयो. 168 यो दुईटैको होल अपन एलसीएम. अब यसलाई 168 बनाउन कति चाहियो? 8 तिया 24, 7 चाहिने रहेछ. 7 चाहिने रहेछ. 7 चाहिने रहेछ. हेर्नुहोस् त, 168 भागा 24 गरेर हेर्नु न नभए क्यालकुलेटरमा. 168 भागा 24 गर्दा 7 दियो. 7 माइनस यो 56 लाई 168 बनाउन कति चाहियो? 8 7 जा 50. कति चाहियो त? 3 चाहियो. 7 माइनस 3. 7 माइनस 3 ले कति हुँदो रहेछ त? हेर्नुहोस् त. 7 माइनस 3 ले 4 भयो. 7 माइनस 3 ले 4 भइहाल्यो. 4/168. 4/168 वर्क. अझ 4 ले 168 लाई क्यान्सल हुन्छ नि त. 4 1 जा 4 4 जा 4 2 जा 1/42 वर्क. 1/42 वर्क भयो. 1 डेमा 1/42 वर्क. 1 डेमा 1/42 वर्क भन्नुको मतलब 1 वर्क कति डेजमा त? P can do 1 work in 42 days भयो. के भयो त यहाँ? P can do 1 work in 42 days. P can do 1 work in 42 days. 1 work in 42 days भन्नाले अब लास्टमा के लेख्ने? Therefore P alone can do the whole work in 42 days. कन्क्लुजन नै त्यही हो. Therefore P alone can do the whole work in 42 days. यसरी बनाउन सकिन्छ है त. कुरो क्लियर छ नि?
नबुझेको छ भने सोध्नु होला, नबुझेको अवस्थामा सोध्नु होला। लास्टमा क्यु काम गरेछ नि भन्नाले के भन्नुभयो? यहाँ त पीलाई अलोन बनाउनु छ कि पीलाई अलोन बनाउनको लागि अलि क्वेसन नै बुझिएन भन्नुभयो। कसरी बुझिएन? क्वेसन नबुझ्ने कुरा त पढ्नुहोस् त। पी एन्ड क्यू टुगेदर क्यान डु अ सर्टन वर्क इन 24 डेज। त्यो बुझ्नुभयो? कन्फ्युज भयो भन्नुभयो। धेरैजनाले कन्फ्युजन। किन कन्फ्युज? यसमा किन कन्फ्युज? हेर्नुहोस् न, पी एन्ड क्यू टुगेदर क्यान डु अ सर्टन वर्क इन 24 डेज भने बुझ्नुभयो? त्यति बुझेपछि त क्वेसन त सकिहाल्यो। अनि त्यसपछि फेरि अगाडि भन्नेकै छ त, बोथ वर्क टुगेदर फर 9 डेज एन्ड पी लेफ्ट द वर्क रे। कि पहिला चाहिँ लेफ्ट भन्यो, अब पहिला त लेफ्ट त भन्यो होइन, अब क्यू अलोन क्यान डु द रिमेनिङ वर्क इन 35 डेज। इन हाउ मेनी डेज क्यान पी अलोन डु द होल वर्क? पीलाई अलोन बनाउनु छ नि त, पीलाई अलोन बनाउनु छ होइन। अब पीले लेफ्ट भने तापनि पी अलोनले गरेको थियो भने कति डेजमा सक्थ्यो भनेर सोधेको क्या क्वेसनले। यहाँ पीले लेफ्ट भइसक्यो भनेर क्वेसन तपाईँले भन्नुभयो। लेफ्ट भने पनि पी अलोनले गर्दा चाहिँ कति दिनमा गर्न सक्ने भन्ने कुरा फाइन्ड गर्नु छ नि त। 1 डेको पी प्लस क्यूको 1 डेको वर्क, 9 डेजको वर्क, 3/8, 3 3 जा 3 8 जा 3/8 रिमेनिङ वर्क, 1 - यो कम्प्लिट भएको घटायो, 8 1 जा 8 - 3ले 5/8। र यो 5/8 वर्क गर्नलाई कसलाई कति दिन भनेको छ? क्यू अलोन क्यान डु द रिमेनिङ वर्क इन 35 डेज। इन 35 डेज क्यू क्यान डु 5/8 वर्क होइन। के हो त? के हो त यहाँ बुझ्नुभयो? इन 1 डे निकाल्नलाई अब इन 1 डे यो 35 डिभाइडमा गएको 1/35, 5ले यसलाई 7 टाइम्स, 7 × 8ले 56, 1/56 वर्क। इन 1 डे क्यू क्यान डु 1/56 वर्क। अब इन 1 डे पी क्यान डु, पी प्लस क्यूको 1 डे वर्कबाट कसको 1 डेलाई घटायौँ? क्यूको 1 डेलाई घटायौँ। यो दुइटाको एलसिएम कति भयो? 168। यसलाई 168 बनाउनु 7 - 3, 4 त्यति 1/42। अनि पी क्यान डु 1 वर्क इन 42 डेज। 1 डेमा 1/42 1 वर्क गर्न 42 डेज भन्ने भयो। ल यस्तै खालको एउटा क्वेसन म लेखिदिन्छु, गर्नु होला। नबुझेको छ र भन्नुहोस् न, नबुझेको छ, नबुझिने छ र त्यस्तो क्वेसन? नबुझिने त हुन्न, गर्नुपर्ने हुन्छ। अब यहाँ 4 नम्बर क्वेसन, पी एन्ड क्यू टुगेदर क्यान डु अ सर्टन वर्क इन कति डेज लगायो? ल इन 12 डेज भनिदियो। इन 12 डेज बोथ वर्क टुगेदर फर 8 डेज एन्ड क्यू लेफ्ट द वर्क। यहाँ चाहिँ क्यू लेफ्ट द वर्क। पी अलोन क्यान डु, पी अलोन क्यान डु द रिमेनिङ वर्क इन, पी अलोन क्यान डु द रिमेनिङ वर्क इन 10 डेज। इन हाउ मेनी डेज क्यान क्यू अलोन डु द होल वर्क? क्वेसन एउटै हो, डिजिट मात्रै फरक। टाइप एउटै हो, डिजिट फरक हुने त हो नि होइन। क्वेसनको टाइप एउटै हुने र डिजिट फरक हुने। लास्टको स्टेप 1 डेमा 1/42 1 वर्क सक्नलाई 40 डेज हो क्या। 1 डेमा 1/18 वर्क आएको थियो नि 1 वर्क सक्नलाई 18 डेज भन्ने हो क्या। 1 डेमा 1 कति आयो त? ल सपोज 1 डेमा 1 डेमा एक दिनमा 1/18 काम आएको थियो भने एक काम सक्नले 18 दिन भनेर बुझ्ने हो नि त तपाईँहरूले होइन। एक काम सक्न 18 दिन भनेर बुझ्ने हो नि होइन र। ल अब हामी क्वेसन नम्बर 5मा जाउँ। यसलाई मैले मेटाएँ।
ल अब आयो नि साउन्ड आएन र साउन्ड आयो नि आएन यो माइकको साउन्ड माइकको चार्ज सकिएछ अब भइगयो त अब आएन र अब क्वेसन हेर्नुहोस् त त्यहाँ एकपटक यहाँ क्वेसन हेर्नुहोस् त एकपटक के भनेको छ क्वेसनले हामीलाई के भनेको छ ए क्यान डु 7/18 पार्ट अफ अ सर्टन वर्क 7/18 पार्ट अफ अ सर्टन वर्क इन 28 डेज के भने अरे 7/18 पार्ट of a certain work in 28 days and B can do 3/5 part of that work in 54 days. In how many days can A and B together do 5/8 part of that work? अब के गर्नुपर्ने हुन्छ यहाँ A and B टुगेदरले one work complete गर्ने days, one work complete days, one work completion days. A and B टुगेदरले one work completion days फाइन्ड गर्ने र त्यो फाइन्ड गरेपछि वर्कको क्वान्टिटीलाई इन्टु 5/8 गरिदिने 5/8 ले मल्टिप्लाई गर्ने र एन्सर त्यही भइहाल्छ ल सल्भ गरौँ त यहाँनिर सल्भ गरेपछि हामीलाई सजिलो के छ हेर्नुहोस् है अब यहाँ सजिलो हियर भनेर लेख्यो पहिला हियर इन कति डेज त्यहाँनिर इन 28 डेज in 28 days A can do 7/18 work भनेर लेख्यो in 28 days A can do 7/18 work in one day यसको हेर्नुहोस् in one day A can do यो 7/18 as it is छ यो 28 डिभाइडमा जान्छ डिभाइडमा जानु भनेको 1/28 भएर जाने 1/28 यो 7/18 एज इट इज जस्ता जस्तै छ यो 28 लाई डिभाइडमा लगेको डिभाइडमा लग्नु भनेको 1/, गरेर लगेको 7 ले यसलाई 4 टाइम्स घट्यो 7 चौको 28 18 चौको 72 1/72 वर्क भयो 1/72 वर्क यो ए को 1 डे वर्क फाइन भयो अब बी को पट्टि बी को कुरा के छ इन 54 डेज बी क्यान डु इन 54 डेज हेर्नुहोस् है क्वेसनको कुरा के छ इन 54 डेज बी क्यान डु 3/5 वर्क इन 54 डेज कमा दियो बी क्यान डु 3/5 वर्क अब के लेख्नुहुन्छ यहाँ इन वान डे भनेर लेख्यो इन वान डे बी क्यान डु यो 3/5 एज इट इज 3/5 एज इट इज यो 54 1/54 भएर गइगयो नि यहाँ 1/54 भएर गयो 3 ले यसलाई कतिपटक काट्यो 18 18 पंचे 90 1/90 18 कतिपटक 3 ले 18 पटक 1/18 पंचे 90 1/90 वर्क भन्ने भएको 1/90 वर्क अब यति भइसकेपछि के गर्ने त ल भन्नुहोस् इन वान डे ए प्लस बी क्यान डु 1/72 प्लस 1/90 वर्क भनेर लेखियो यो दुईवटाको एलसिएम लिने 72 र 90 को एलसिएम लिने कति आउँछ होला 72 र 90 को एलसिएम लिएर है 72 र 90 को एलसिएम दुईटैलाई 9 ले जान्छ 9 8 9 10 फेरि 2 ले जान्छ 2 ले 4 पटक र 5 पटक 9 × 2 × 4 × 5 भनेपछि कति आयो 9 दुना 18 चौको 72 पंचे 360 360 एलसिएम आयो 360 होल अपन एलसिएम यहाँ लियो यसलाई 360 बनाउन कति चाहियो 72 लाई यही देखिन्छ एलसिएम लिएकै ठाउँमा 4 2 जा 8 9 जा 72 72 × 5 गर्नुपर्ने छ 5 एलसिएम सँग बराबर बनाउन 5 चाहियो प्लस एलसिएम सँग बराबर बनाउन 0 र 0 क्यान्सल 9 चौको 36 4 पटक यही पनि देखिन्छ के रफली एलसिएम लिएको ठाउँमा पनि देखिन्छ
9 दुना 18 पंचे 90 5 दुना 10 9 90 इन्टु 4 गरेपछि 360 भइगयो 4 9 5 प्लस 4 ले कति भयो हेर्नुस् त 9/360 वर्ग अब यहाँ 9 ले 360 लाई कतिपल्ट काट्यो 9 एकानी 9 चौक 1/40 वर्ग भइगयो नि यहाँ कति भयो तपाईलाई 1/40 वर्ग भयो 1/40 वर्ग अब 1 डेमा 1/40 वर्ग भन्नुको मतलब 1 डेमा 1/40 वर्ग भन्नुको मतलब A plus B can do A plus B can do 1 work in 40 days. एक दिनमा 1/40 1 वर्क सक्न 40 days. 1 work in 40 days. अब 1 वर्क गर्नुपर्ने छैन कति गर्नु छ 5/8. A plus B can do A plus B can do 5/8 work in 40 into 5/8 days भन्ने भइगयो त यहाँ 40 into 5/8 days 8 ले 5 घटक 5 पंचे 25 days भइगयो यतिमै एन्सर टु मेरो लास्टमा के लेखिन्छ therefore A and B together can do 5/8 work in 25 days conclusion therefore A and B together can do 5/8 work in 25 days अब कुरो क्लियर हुनुस् है अघि न बुझिएको थिएन भने अब अहिले अलिअलि बुझियो होला हैन के छ अहिले अलिअलि बुझिन्छ अघिनको भन्दा अघिल्लो प्रश्न गर्दै गर्दै जाँदा बुझ्दै गइहालिन्छ नि ल ठीक छ त्यसो भए हामी 6 नम्बरमा जाउँ 6 नम्बरमा जाउँ यसलाई मैले रिकल गर्नुपर्छ र पर्दैन होला इन 28 days टाइम एन्ड वर्क यो कुरा इन 28 days यति इन 1 डे यो 28 डिभाइडमा गयो 7 ले 4 4 into 18 ले 72 1/72 वर्क अनि इन 54 days we can do त्यति वर्क इन 1 डे निकाल्न 1/54 भयो 1/90 अब यहाँनेरि टुगेदरले 5/8 वर्क कति भनेपछि 1 वर्क सक्ने फाइन्ड गर्नु पर्यो 1 वर्क सक्नको लागि 1 डेमा गर्ने वर्क चाहियो ए को 1 डे प्लस बी को 1 डे इन 1 डे ए प्लस बी क्यान डु यो एलसिएम आयो 360 बनाउन 9 5 र 4 9 त्यति 1/40 1 वर्क इन 40 days A plus B can do 5/8 work in 40 into 5/8 days 25 days ल यस्तै खालको एउटा क्वेसन लेखिदिउँ अब 6 नम्बर यस्तै खालको एउटा क्वेसन लेखिदिउँ अनि 7 मा जाउँ है क्वेसन नम्बर 7 मा 6 नम्बर A can do कति भन्छ यहाँ A can do लगाइदिउँ न यहाँ केही न केही A can do 11/16 part of a certain work in 55 days 55 days and B can do के भन्छ हामीलाई यहाँ B can do भने है यो can do B can do 5 कति र त यहाँ B can do कति भन्छ यहाँ 19/25 19/24 19/24 part of that work in 95 days in how many days can A and B together do can A and B together do कति त यहाँनेरि 5/12 part of that work 5/12 part of that work अब अर्को क्वेसनमा जाउँ है त नेक्स्ट क्वेसनमा 7 नम्बर क्वेसन नम्बर 7 7 मा यसरी लेखियो अहिले भर्खर गरे भन्दा अलि फरक खालको तपाईलाई
क्वेसन नम्बर 7 यसरी लेख्यो पी कम्प्लिटेड कति भन्छ पी कम्प्लिटेड पी कम्प्लिटेड 4/5 भन्दा नि 2/5 पी कम्प्लिटेड 3/5 भनौँ 3/5 पार्ट अफ अ सर्टन वर्क 3/5 part of a certain work in P completed 3/5 part of a certain work in 27 days 27 days and called Q to do the remaining work Q to do the remaining work 3/5 भनेपछि त्यति हो त 3/5 Q to do the remaining work P and Q working together P and Q working together can do the remaining work in कति डेज त रिमेनिङ त्यति हुन्छ यसलाई गर्दाखेरि कति रिमेनिङ वर्क इन 8 days in how many days can Q alone do the whole work in how many days can Q alone do the whole work अब यो क्वेसनमा हामीले क्यूलाई अलोन कसरी बनाउन सक्ने रहेछौँ विचार गर्नुस् त क्यूलाई अलोन कसरी बनाउन सक्छौँ पी प्लस क्यूबाट कसलाई घटाइदिने पी प्लस क्यूबाट पीलाई माइनस गरिदिने पीलाई माइनस गर्ने सही हो पीलाई माइनस गर्ने पी प्लस क्यूबाट पीलाई माइनस गर्ने भइहाल्छ सकिन्छ बनाउन सकिन्छ भने नेक्स्टमा जाउँ सकिँदैन भने गरौँ यसलाई गर्दा नै होला त्यसो भए हैन ल गरौँ न यसलाई त्यसो भए यहाँ के भनेको छ क्वेसनले भने पी कम्प्लिटेड अब यहाँ चाहिँ कम्प्लिटेड क्यान डु होइन पी क्यान डु होइन योभन्दा अघिल्लो क्वेसन जस्तो पी क्यान डु भनेको होइन यसमा त पी कम्प्लिटेड 3/5 पार्ट अफ अ सर्टन वर्क भनेको छ होइन P completed 3/5 part of a short-term work in 27 days and called Q to do the remaining work. अब remaining work गर्नलाई Q लाई P and Q working together can do the remaining work in 8 days. अब यसमा के छ भने in 27 days P can do in 27 days P can do 3/5 work भनेर लेख्यो in 27 days P can do 3/5 work अब in one day P can do यो 3/5 as it is छ यो 27 लाई डिभाइडमा लग्यो 1/27 गरेर 3ले 9 पटक काट्यो 9 पंचे 45 1/45 वर्क भइगयो 1/45 वर्क भयो अब P को 1 डे त फाइन भयो अब P प्लस Q को 1 डे कसरी फाइन गर्ने त पहिला रिमेनिङ वर्क इज इक्वल्स टु 1 माइनस यो कम्प्लिट भएकोलाई माइनस गर्ने 1 माइनस 3/5 5 1 जा 5 minus 3 ले 2/5 अब यो 2/5 वर्क गर्नको लागि P and Q working together can do in 8 days भनेको छ अब यहाँ in 8 days P plus Q can do in 8 days P plus Q can do 2/5 work टाइमलाई अगाडि वर्कलाई पछाडि अब in one day
in one day, P plus Q can do यो 2/5 as it is, यो 8 चाहिँ डिभाइडमा गयो 1/8 भएर गयो। अब यसले हामीलाई के दियो त हेर्नुहोस् त, 2ले लाई 4 पटक काट्यो, 4 पंचे 20 इज इक्वल्स टु 1/20 वर्ग भयो, इज इक्वल्स टु 1/20 वर्ग भन्ने भयो। 1/20 वर्ग, 2ले लाई 4 पटक 4 पंचे 20 1/20 वर्ग। यति भएपछि अब कसलाई अलोन बनाउन सक्यो त, क्यू अलोन इन वान डे, यहाँ कमा दियो, क्यू क्यान डु 1/20 minus 1/45 वर्क, 1/20 minus 1/45 वर्क भनेर लेखियो। यो के गरियो भने बोथको वान डे वर्कबाट पी को वान डे वर्क माइनस गरियो। त्यो गरेपछि त हामीले कसलाई अलोन बनाउन पायो, क्यूलाई। अब यो दुईटाको एलसिएम लिने हो 20 र 45 को, दुईटैलाई 5 ले क्यान्सल हुन्छ, 5 चौको 5 9 मल्टिप्लाई गर्नुस् 5 into 4 into 9 9 5 चौको 20 180 एलसिएम आयो। 180 एलसिएम 360 लिए पनि हुन्छ, 360 लिए नि हुन्छ, 180 मै टुङ्ग्यो नि त, टुङ्गेन र 180 मै। अब 180 को मल्टिपल जति जति लिए नि भयो के, 180 360 540 जति लिए नि भयो। अब यिनीहरू दुईटाको एलसिएम 180, यसलाई 180 बनाउन कति चाहियो अरे, त्यसलाई 180 बनाउन कति चाहियो, 0 र 0 कट्यो, 2 9 18 9 minus 45 लाई 180 बनाउन 9 into 5 ले 45 into 4 चाहिने रहेछ, 9 पंचे 45 into 4 चाहिने रहेछ। 45 लाई 180 बनाउन 4 चाहियो। 9 minus 4 ले कति भयो तपाईलाई, 5/180 वर्ग भयो। फेरि 5 ले 180 लाई कट्छ नि त, 180 लाई 180, 180 लाई 5 ले कति पटक काट्दो रहेछ, 180 डिभाइड बाई 5 गर्दा कति 36 पटक काट्यो, 1/36 1/36 वर्क भन्ने भइहाल्यो। कसको वान डे वर्क, क्यूको वान डे वर्क। क्यूले वान डेमा 1/36 वर्क सक्छ भन्नुको मतलब क्यू क्यान डु वान वर्क इन 36 days, क्यू क्यान डु वान वर्क इन 36 days भयो। Q can do one work in 36 days. That means Q alone can do the whole work in 36 days. Last my conclusion. Therefore, Q alone can do the whole work in 36 days. र यतिमै एन्सर टुङ्ग्यो। कन्फ्युजन भयो भन्नु होला, कहीँतिर कन्फ्युजन हुने कुरा छ र यसमा छैन नि। छैन भने नेक्स्टमा जाउँ, अर्कोमा जाउँ। ल 8 नम्बर क्वेसन म लेख्छु यहाँ, क्वेसन नम्बर 8। पी कम्प्लिटेड कति अरे यहाँ, पी कम्प्लिटेड कति लगाइदियो त यहाँ। अब कम्प्लिटेड त चाहियो, पी कम्प्लिटेड के भन्दियो भने तपाईलाई 5/6 पार्ट अफ अ सर्टन वर्क इन 25 days, 5
and Q to do the remaining work. P and Q working together can do the remaining work in 6 days. In 6 days, in how many days can Q alone do the whole work? मेटिसकेपछि फेरि भनिदिनु न भन्नुभएछ, मैले एक्सप्लेन गरेरै गरे जस्तो लाग्यो। ल आजलाई यति नै गरौँ त तपाईहरुको क्लास, ठीक छ? यसलाई बनाउनु होला, बाँकी बचेका भोलि गर्दै गर्दै जाउँ।